मले भाषामा बदन, बदन। नेपाली भाषामा शरीर, मले भाषामा तुलाङ, तुलाङ। नेपाली भाषामा हड्डी, मले भाषामा दरा, दरा। नेपाली भाषामा रगत, मले भाषामा गिगी, गेगे। नेपाली भाषामा दाँत, मले भाषामा उबात, उबात। नेपाली भाषामा औषधि, मले भाषामा बदन, बदन भनेको शरीर। मले भाषामा तुलाङ, तुलाङ भनेको हड्डी। मले भाषामा दरा, दरा भनेको रगत। मले भाषामा गिगी, गिगी भनेको दाँत। मले भाषामा उबात, उबात भनेको औषधि। औषधिलाई मले भाषामा उबात भनिन्छ। मले भाषामा साकित, साकित, साकित भनेको बिरामी। मले भाषामा सिहात, सिहात, सिहात भनेको स्वस्थ। मले भाषामा किरा, किरा, किरा भनेको गन्ती अथवा गन्नु। मले भाषामा हर्गा, हर्गा, हर्गा भनेको मूल्य। मले भाषामा गाजी, गाजी, गाजी भनेको तलब। मले भाषामा साकित, साकित भनेको बिरामी। मले भाषामा सिहात, सिहात भनेको स्वास्थ्य। मले भाषामा किरा, किरा भनेको गन्नु। मले भाषामा हर्गा, हर्गा भनेको मूल्य। मले भाषामा गाजी, गाजी, गाजी भनेको तलब। तलबलाई मले भाषामा गाजी भनिन्छ। मले भाषामा टिपिस, टिपिस। नेपाली भाषामा पातलो। मले भाषामा तेबाल, तेबाल। नेपाली भाषामा बाक्लो। मले भाषामा ताकुत, ताकुत। नेपाली भाषामा डराउनु। मले भाषामा डापुर, डापुर। नेपाली भाषामा भान्सा। मले भाषामा मनिस, मनिस। नेपाली भाषामा गुलियो। मले भाषामा टिपिस, टिपिस। नेपाली भाषामा पातलो। मले भाषामा तेबाल। नेपाली भाषामा बाक्लो। ताकुत भनेको डराउनु। डापुर, डापुर भनेको भान्सा। मनिस, मनिस भनेको गुलियो। गुलियोलाई मले भाषामा मनिस भनिन्छ। मले भाषामा बिली, बिली। नेपाली भाषामा किन्नु। मले भाषामा जुवाल, जुवाल। नेपाली भाषामा बेच्नु। मले भाषामा बिलिक, बिलिक भनेको कोठा। मले भाषामा रुमा, रुमा। नेपाली भाषामा घर। मले भाषामा सेडाप, सेडाप। नेपाली भाषामा स्वादिष्ट। मले भाषामा बिली, बिली भनेको किन्नु। मले भाषामा जुवाल, जुवाल भनेको बेच्नु। मले भाषामा बिलिक, बिलिक भनेको कोठा। मले भाषामा रुमा, रुमा भनेको घर। मले भाषामा सेडाप, सेडाप भनेको स्वादिष्ट। स्वादिष्टलाई मले भाषामा सेडाप भनिन्छ। मले भाषामा ताली, ताली। नेपाली भाषामा डोरी। मले भाषामा बेसी, बेसी।
नेपाली भाषामा फलाम मले भाषामा इमास इमास नेपाली भाषामा सुन मले भाषामा पेराक पेराक नेपाली भाषामा चाँदी मले भाषामा बुङ्गा बुङ्गा नेपाली भाषामा फुल मले भाषामा ताले नेपाली भाषामा डोरी बेसी बेसी भनेको फलाम मले भाषामा इमास इमास भनेको सुन मले भाषामा पेराक पेराक भनेको चाँदी मले भाषामा बुङ्गा बुङ्गा भनेको फुल फुललाई मले भाषामा बुङ्गा भनिन्छ मले भाषामा पोप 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 नेपाली भाषामा रूप मले भाषामा डाउन डाउन नेपाली भाषामा पार्क मले भाषामा रम्पुत रुम्पुत रुम्पुत नेपाली भाषामा घाँस मले भाषामा बातु बातु नेपाली भाषामा ढुङ्गा मले भाषामा पसिर पसिर नेपाली भाषामा बालुवा मले भाषामा पोको पोको भनेको रुख मले भाषामा डाउन डाउन भनेको पात मले भाषामा रुम्पुत रुम्पुत भनेको घाँस मले भाषामा बातु बातु भनेको ढुङ्गा मले भाषामा पासिर पासिर भनेको बालुवा बालुवालाई मले भाषामा पासिर भनिन्छ मले भाषामा अप्पी अप्पी भनेको आगो मले भाषामा बडाई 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 भनेको आँधी मले भाषामा अङ्गिन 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 भनेको हावा मले भाषामा वर्ण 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 भनेको रङ्ग मले भाषामा हरि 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 भनेको दिन मले भाषामा अप्पी अप्पी भनेको आगो मले भाषामा बडाई बडाई भनेको आँधी मले भाषामा अङ्गिन अङ्गिन भनेको हावा मले भाषामा वर्ण वर्ण भनेको रङ्ग मले भाषामा हरि हरि भनेको दिन दिनलाई मले भाषामा हरि भनिन्छ साथीहरू आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मलेसियाको मले भाषा सिक्नको लागि साथीहरू यो च्यानलमा भिजिट गर्नुहोला।